कालीका युवा क्लब सेराटार वर्सेस एकता युवा क्लब रामकोट को 20 रामकोटले खाता खोल्न सफल 1-0 1-0 बल फल भएको छ 1 बराबर कालीका युवा क्लब 1 र एकता युवा क्लब 1 बराबर बल काट्न सफल अन्त कालीका युवा क्लबलाई 1-2-1 कालीका युवा क्लब 2 र एकता युवा क्लब 1-2-1 बल ब्लक भएको छ 3-1 कालीका युवा क्लब 3 र एकता युवा क्लब 1-3-1 बल काट्न सफल 4-1 कालीका युवा क्लब 4 र एकता युवा क्लब 4-1 राम्रो शट प्रहार भएको छ अंक एकता युवा क्लब रामकोटलाई 2-4 एकता युवा क्लब 2 र कालीका युवा क्लब 4 बल आउट भएको छ अंक एकता युवा क्लब 3-4 राम्रो शट प्रहार भएको छ 4 बराबर कालीका युवा क्लब 4 र एकता युवा क्लब 4 बराबर अंक फेरि रामकोटलाई 5-4 अंक सेवादारलाई 5 बराबर हेलो निकै रोमाञ्चक तरिकाले गेम चलिरहेको छ अंक रहेको छ 6 बराबर
बल ड्रप भएको छ 7-6 कालीका युवा क्लब सेराटार 7 र एकता युवा क्लब रामकोट 7-6 बल राइट भएको छ 8-6 सेराटार 8 रामकोट 8-6 बल आउट भएको छ 9-6 7-9 राम्रो शट प्राल भएको छ अनि टच भएको छ 8-9 रामकोट 8 सेराटार 9 8-9 बल राइट भएको छ 10-8 सेराटार 10 रामकोट 8 10-8 राम्रो शट प्रार भएको छ 11-8 सेराटार 11 एकता युवा क्लब रामकोट 8 11-8 अंक जोड्न सफल सेराटार कालीका युवा क्लब सेराटार 12 र एकता युवा क्लब रामकोट 8 12-8 14-8 सेराटार 14 रामकोट 8 फिर एक नंबर जोड़ना सफल 15-8 अंक एकता युवा क्लब रामकोटलाई 9-15 राम्रो
बल करना सफल 17-19 एकता युवा क्लब 17 र कालिका युवा क्लब सेरातर 17 र एकता युवा क्लब रामकोट 9 बल घटना सफल 10-17 एकता युवा क्लब रामकोट 10 र कालिका युवा क्लब सेरातर 17 10-17 बल आउट भएको छ 18-10 कालिका युवा क्लब सेरातर 18 र एकता युवा क्लब रामकोट 10 18-10 राम्रो शट प्रहार भएको छ 11-18 एकता युवा क्लब रामकोट 11 र कालिका युवा क्लब सेरातर 18 11-18 पहिलो सेट चल्दैछ बल ब्लक भएको छ फेरि अङ्क सेरादारलाई 19-12 बल चेक आउट भएको छ 13-19 यस पछाडिको गेम कुसुम स्मृति युथ क्लब बाक्से र सप्तराङ युथ क्लब सुकौरा ए बीचको गेम हुने जानकारी गराउँदछु दुवै टिमका टिम म्यानेजर अथवा टिम क्याप्टेनलाई मञ्चमा सम्पर्क राखिदिनुमा अनुरोध गर्दछु कुसुम स्मृति युथ क्लब बाक्से का टिम क्याप्टेन अथवा टिम म्यानेजर र सप्तराङ युथ क्लब सुकौरा ए का टिम क्याप्टेन अथवा टिम म्यानेजरलाई मञ्चमा सम्पर्क राखिदिनुन अनुरोध गर्दछु यस पछाडिको गेम बाक्से भर्सेस सुकौराको हुनेछ अहिले बिचको रहेको छ 20-14 कालिका युवा क्लब सेरादार 20 र एकता युवा क्लब रामकोट 14-20-14 फेरि अङ्क एकता युवा क्लब रामकोटलाई 15-20 यस पछाडिको गेम हुनेछ समाज सुधार माग्दे भर्सेस ठकुरी समाज नेक्स्ट अर्को गेम कुसुम स्मृति युथ क्लब बाक्से भर्सेस सप्तराङ युथ क्लब सुकौरा पछिको गेम समाज सुधार माग्दे भर्सेस ठकुरी समाज फिरफिरेको बीच हुने जानकारी गराउँदछु स्कोर रहेको छ 16-21 बल टच आउट भएको छ 17-21 एकता युवा क्लब 17 र कालिका युवा क्लब सेरादार 21 17-21 राइट भएको छ अङ्क सेरादारलाई 22-17 कालिका युवा क्लब सेरादार 22 र एकता युवा क्लब रामकोट 17-22-17 23-17 बल राइट भएको छ सेट पॉइंट 24-17
बल आउट भएको छ। पहिलो सेट कालीका युवा क्लब सेनाटारले 25-17 को स्कोरमा आफ्नो खातामा पार्न सफल भएको छ। इस पछाडिको गेम स्कोर रहेको छ 4-3 सरी 3-4। स्कोर रहेको छ 5-3। स्कोर रहेको छ 6-4। स्कोर 4-6। अत्यन्त राम्रो स्पाइक सेरेटारको साथीको। कालिका 5 रामकोट 6। 5-6 को स्कोरमा खेल चलिरहेको छ। अत्यन्त प्रतिस्पर्धी गेम। ब्लक आउटको संकेत र बल रामकोटलाई फेरि। स्कोर 7-5 मा।
बल आउटको संकेत। बल सेरेटारलाई। स्कोर रहेको छ 6-7 6-7। राम्रो प्रहार थियो फेरि पनि रामकोटको। स्कोर रहेको छ 8-6। स्कोर 8-6। रामकोट 8 सेरेटार 6। कृपया बाहिरका साथीहरूले त्यसरी बल नलिदिनु होला। स्कोर 7-8 सेरेटारका साथीहरूको 7 रामकोट 8। ब्लक आउट भएको छ बल। फेरि पनि बल रामकोटलाई। एकता युवा क्लब रामकोटलाई। स्कोर रहेको छ 9-7। अबको गेम सुकौरा भर्सेस कुसुमी स्मृतिको तालिका अनुसार रहेको भए पनि हामीसँग त्योभन्दा अगाडिको गेम रहनेछ। ठकुरी समाज भर्सेस डेढगाउँ नवलपुरको गेम रहने जानकारी गराउन चाहन्छु। डेढगाउँ नवलपुरका टिम क्याप्टेनलाई मञ्चमा सम्पर्क राखिदिनु न अनुरोध गर्दछु। डेढगाउँ नवलपुरका टिम क्याप्टेनलाई मञ्चमा सम्पर्क राखिदिनु न अनुरोध गर्दछु। हेलो स्कोर रहेको छ 11-10। सेराटार 11 र रामकोट 10। 11-10। हेलो हेलो हेलो। स्कोर रहेको छ 12-10। सेनेटर 12 रामकोट 10। अत्यन्तै राम्रो स्पाइक रहेको थियो एकता युवा क्लबका भाइको। स्कोर रहेको छ 11-12। सर्भिसको पालो एकता युवा क्लब रामकोटलाई। खेल अत्यन्तै प्रतिस्पर्धी चलिरहेको छ। डेढगाउँको कृपया डेढगाउँको जाली सुमेको संकेत। नम्बर रामकोटलाई 13-12। हेलो 13 इक्वल अंक रहेको छ। रामकोट 13 र सेराटर 13 इक्वल। नवलपुरका टिम क्याप्टेन अथवा टिम म्यानेजरलाई मञ्चमा सम्पर्क राखिदिनुमा अनुरोध गर्दछु।
स्कोर फेरि पनि सेरेटारलाई 14-13 14-13 बल आउट हुन पुगेको छ फेरि पनि पोइन्ट सेरेटारलाई 15-13 बल ब्लक भएको छ रामकोटका खेलाडी साथीको प्रहार स्कोर रहेको छ 16-13 फेरि पनि स्कोर सेरेटार 16 रामकोट 13 अत्यन्तै राम्रो स्पाइक सेरेटारका लेफ्टी साथीको जर्सी नम्बर 8 को प्रहार र बल पनि सेरेटारलाई 17-13 राम्रो प्लेसिङ रामकोटका साथीको स्कोर थप्न सफल 14-17 बल फेरि पनि रामकोटलाई 15-17 राम्रो प्लेसिङ फेरि पनि एकता युवा क्लबका साथीको र स्कोर पनि थप्न सफल 16-17 टेक्निकल टाइम आउट सेरेटारका साथीहरूको अत्यन्तै प्रतिस्पर्धी यो खेलमा पहिलो सेट सेरेटारका साथीहरूले आफ्नो बसमा पार्न सफल हुनुभएको छ र दोस्रो सेट रनिङमा छ यतिखेर टेक्निकल टाइम आउट सकिएको संकेत रेफ्रीबाट सर्भिसको पालो एकता युवा क्लब रामकोटलाई स्कोर फेरि पनि रामकोटलाई एकता युवा क्लब रामकोटलाई 17 बराबर 17 इक्वल स्कोर इक्वल रहेको छ कृपया एकैछिन धैर्य धारण गरेर बस्दिनु होला खेलाडी साथीहरू बल ब्लक आउट भएको संकेत कहिलेकाहीँ नदेख्न सक्छ भगवान लेख्दैछ रेफ्रीले नदेखेको कुरा त्यसकारण स्वीकार्नुपर्छ सबैजनाले स्कोर रहेको छ 18-17 स्कोर सेरेटारका साथीहरूको पल्टमा राम्रो प्रहार फेरि पनि एकता युवा क्लबका साथीहरूको र स्कोर इक्वल 18 इक्वल अत्यन्त राम्रो स्पाइक फेरि पनि सेरेटारका लेफ्टी साथीको र स्कोर पनि थप्न सफल 19-18 अब ठकुरी समाज वर्सेस डेढ गाउँ नवलपुरका साथीहरू खेलाडी साथीहरू कृपया जहाँ हुनुभए पनि तयारी अवस्थामा रहनको लागि अनुरोध गर्दछु यो सेट सकिने लगत्तै तपाईहरुको सुरु हुन्छ त्यसर्थ कृपया आफ्नो जर्सीमा एकदमै तम तयारी अवस्थामा रहनको लागि अनुरोध गर्दछौं स्कोर फेरि पनि 19 इक्वल स्कोर बल नकटेको संकेत स्कोर
सेरेटारलाई 20-19। निकै नै प्रतिस्पर्धी यो खेलमा दर्शकहरूले पनि मनोरञ्जन लिइरहनु भएको छ। स्कोर फेरि पनि रामकोटलाई 20 इक्वल। फेरि पनि बल सेरेटारलाई 21-20। अत्यन्तै राम्रो स्पाइक जर्सी नम्बर 3 रामकोटका साथीको र स्कोर 21 इक्वल। आउट भएको संकेत, राम्रो स्पाइक थियो र स्कोर फेरि पनि एकता युवा क्लब रामकोटलाई 22-21। 1 नम्बरको अन्तरमा खेल चलिरहेको छ। अत्यन्त प्रतिस्पर्धी, राम्रो स्पाइक फेरि पनि सेरेटारका साथीको र नम्बर पनि इक्वल गर्न सफल 22 इक्वल। राम्रो प्लेसिङ थियो सेरेटारको साथीहरूको। कृपया यो चेयरहरू अलिकति ब्याक गरेर बस्नु भए अलिकति खेलाडीहरूलाई सजिलो हुन्थ्यो कि कृपया साथीहरू गाह्रो नमानिकन त्यो 3वटा चेयर चाहिँ अलिकति ब्याक गरेर बस्दिनु होला। अहिले भ्याउने बल थियो। स्कोर फेरि पनि सेरेटारलाई 23-22। राम्रो प्लेसिङ रामकोटको 23 इक्वल। राम्रो स्पाइक फेरि पनि रामकोटका साथीको। स्कोर सेट पोइन्ट 24-23। फेरि पनि स्कोर इक्वल 24 इक्वल। राइट भएको छ 5-7। बल आउट भएको छ 8-3। रामकोट 8 सेराटार 5। 8-5। बल कट्न सफल। अङ्क सेराटारलाई 6-8। सेराटार 6 रामकोट 8। फेरि अङ्क रामकोटलाई 9-6। एकता युवा क्लब 9 र कालिका युवा क्लब रामकोट सेराटार 6-9-6। बल टच आउट भएको छ 7-9।
अंक रामकोटलाई 10-7। रामकोट 10 सेराटार 7, 10-7। फेरि अंक रामकोटलाई 11-7। फेरि अंक कालिका युवा क्लब सेराटारलाई 8-11। फेरि पनि अंक जोड्न सफल कालिका युवा क्लब सेराटार 9-11। अहिलेको स्कोर रहेको छ एकता युवा क्लब रामकोट 11 र कालिका युवा क्लब सेराटार 9। 11-9 को स्कोर रहेको छ र फाइनल सेटको गेम हुँदैछ। दुवै टिमका खेलाडीहरूले एक सेट जित्न सफल भएको छ। फाइनल सेटको स्कोर रामकोट 11 र सेराटार 9। 11-9 को स्कोर रहेको छ। सर्भिस गर्ने पालो सेराटारको। राम्रो बल ड्रप गर्न सफल 12-9। टच आउट भएको छ। सेराटार 10 र रामकोट 12, 10-12। राम्रो शट प्रहार भएको छ। राम्रो स्पाइक जर्सी नम्बर 8 को। स्कोर रहेको छ 11-12। बल ड्रप भइसकेको छ। 13-11 ग्राउन्ड चेन्ज भएको छ। स्कोर रहेको छ 13-11। फेरि स्कोर 1 नम्बर जोड्न सफल रामकोट 14-11। फेरि 1 नम्बर जोड्न सफल सेराटार 12-14। राम्रो स्पाइक 15-12। राम्रो स्पाइक सेराटारबाट 13-15। फेरि पनि
राम्रो स्पाइक 16-13 रामकोट 16 सेराटर 13 16-13 राम्रो स्पाइक 14-16 सेराटर 16 कालीका युवा क्लब सेराटर 14 र एकता युवा क्लब रामकोट 14-16 फेरि 1 नम्बर जोड्न सफल सेराटर 15-16 बल आउट भएको छ 16 बराबर 16 इक्वल सेराटर 16 र रामकोट 16 इक्वल राम्रो स्पाइक डबल स्पाइक 17-16 रामकोटले 1 नम्बरले लिड गर्न सफल 17-16 बल आउट भएको छ बल आउट साइड रेफ्रीको लाइन्सम्यानको इशारा अनुसार बल आउट भएको छ 17 इक्वल राम्रो स्पाइक 18-17 एकता युवा क्लब रामकोट 18 र कालीका युवा क्लब सेराटर 17 18-17 राम्रो स्पाइक 18 बराबर रामकोट 18 र सेराटर 18 इक्वल बल राइट भएको छ 19-18 रामकोट 19 पछाडि क्याप लाउने अलि पछाडि बस्दिनु होला फेरि रामकोट अंक जोड्न सफल 20-18 एकता युवा क्लब 20 र कालीका युवा क्लब सेराटर 18 20-18 राम्रो स्पाइक 19-20 20 इक्वल सेराटर 20 र रामकोट 20 यस पछाडिको खेल रहनेछ ठकुरी समाज फिरफिरे भर्सेस डेढगाउँ युवा क्लब
नवलपुरका खेलाडी साथीहरूलाई तयारी अवस्थामा रहिदिनु न अनुरोध गर्दछु। तेस्रो सेट रामकोट भर्सेस सेराटारको तेस्रो सेट 20 इक्वल 20 बराबर भएको छ। निकै प्रतिस्पर्धात्मक रूपमा खेल अगाडि बढिरहेको छ। सर्भिस गर्ने पालो रहेको छ सेराटार कालिका युवा क्लब। राम्रो स्पाइक 21-20 एकता युवा क्लब रामकोट 21 कालिका युवा क्लब सेराटार 20 21-20। बॉल करना सफल 22-20 एकता युवा क्लब रामकोट 22 र कालिका युवा क्लब सेराटार 20 22-20। बॉल राइट भएको छ 23-20 एकता युवा क्लब 23 र कालिका युवा क्लब 20 23-20। बॉल टच आउट भएको छ 21-23 कालिका युवा क्लब सेराटार 21 र एकता युवा क्लब रामकोट 23। बॉल आउट भएको छ। मैच पॉइंट 24-21 मैच पॉइंट 24-21। बॉल सेराटारलाई 22-24 कालिका युवा क्लब सेराटार 22 र एकता युवा क्लब रामकोट 24 22-24। B1 को सेटले रामकोटले जित्न सफल। रामकोटले 25-22 ले